नमस्कार, तपाईहरुलाई गिटार लेसनमा स्वागत छ। आज म आस्था ब्यान्डले गाउनु भएको हर्पल भन्ने गीतको कर्ड लेसन लिएर आएको छु। गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ है। यसमा चाहिँ क्याप युज गरिएको छैन है। अब यसको रिलेटिभ कर्डतिर जाउँ। जी मेजर, ई माइनर है, सी मेजर, डी मेजर है त। सबै मेजर, ई मात्र माइनर है। अब यसको बिट हेरौँ। यसको बिट चाहिँ यस्तो छ। डाउन डाउन अप अप डाउन अप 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 है। डाउन डाउन अप अप डाउन अप है। अब यसको फर्स्ट इन्ट्रो हेरौँ। हर्पल त्यो भन्दाखेरि जी मेजर, हर्पल त्यो तिम्रै मुस्कान, मुस्कान भन्दाखेरि ई माइनर, मुस्कानको यादले सताउँछ। अनि पिरोल छ भन्दाखेरि सी मेजर, अनि पिरोल छ भन्दाखेरि डी मेजर। हर्पल त्यो तिम्रै मुस्कानको यादले सताउँछ, अनि पिरोल छ मलाई है। फेरि सालु तिम्रा भन्दाखेरि जी मेजर, सालु तिम्रा ती कालो, कालो भन्दाखेरि ई माइनर, कालो केसमा मेरो भोक भन्दाखेरि, मेरो भोक भन्दाखेरि सी मेजर, मेरो भोक प्यासो सबै लुट्यो भन्दाखेरि डी मेजर है। फेरि भन्ने बेलामा भन्दाखेरि जी मेजर, पनि म भन्दाखेरि ई माइनर, किन हो यशरी भन्दाखेरि सी मेजर, डुलाइरहन्छु भन्दाखेरि फेरि डी मेजर है। यो गीत म पुरै तपाईहरुले सुनाउँछ है त। त्यो तिम्रै मुस्कानको यादले सताउँछ, अनि पिरोल्छ मलाई। सालु तिम्रो ती कालो केसले मेरो भोक प्यासो सब लुट्यो। भन्ने बेलामा पनि म किन हो यसरी यसरी डुलाइरहन्छु। जिउन सधैँ केवल तिम्रै तस्बिर हृदय मुस्कुराए जस्तो भनेर यो राउन्ड कर्ड्स है। राउन्ड कर्डहरू यसरी बजाउने है त। सहारा तिमी मेरो, तिमी मेरो जिउको अर्थ नै तिमी मेरो है। सहारा तिमी मेरो भन्दाखेरि जी मेजर, सहारा तिमी मेरो, प्रेरणा तिमी मेरो, प्रेरणा तिमी मेरो भन्दाखेरि ई माइनर, प्रेरणा तिमी मेरो जिउनको जिउनको अर्थ नै भन्दाखेरि सी मेजर, तिमी मेरो भन्दाखेरि डी मेजर। फेरि साधना तिमी मेरो, चाहना तिमी मेरो भन्दाखेरि जी मेजर, चाहना तिमी मेरो, अब म पनि सक्दिन म भन्दाखेरि ई माइनर। बिन्ती छ मेरो माया, बिन्ती छ मेरो माया भन्दाखेरि सी मेजर, मेरो माया बुझिदेऊ भन्दाखेरि डी मेजर है। छ मेरो माया बुझिदेऊ है। सहारा तिमी मेरो, चाहना तिमी मेरो, जिउनको अर्थ नै तिमी मेरो, साधना तिमी मेरो, चाहना तिमी मेरो, अब म पनि बस्न सक्दिन म, बित्ती छ मेरो माया बुझिदेऊ भन्दाखेरि लास्ट फेरि माथि जीमा आइपुग्ने है त। यो भयो यसको फर्स्ट इन्ट्रो है। अब यसको सेकेन्ड इन्ट्रो हेरौँ। सेकेन्ड इन्ट्रोमा चाहिँ हर्पल त्यो तिम्रै भन्दाखेरि जी मेजर, हर्पल त्यो तिम्रै भन्दाखेरि जी मेजर, बोलीले बोलीको भन्दाखेरि ई माइनर,
गुन्जनले सताउँछ भन्दाखेरि सी माइनर सी मेजर गुन्जनले सताउँछ अनि पिरोल्छ मलाई भन्दाखेरि फेरि डी मेजर है अगाडि जस्तै पनि राउन्डै खेल्ने हो है सेम अगाडिको वर्स जस्तै है बोल्थ्यो तिम्रै बोलीको गुन्जनले सताउँछ अनि पिरोल्छ मलाई सालु तिम्रा भन्दाखेरि फेरि जी मेजर सालु तिम्रा ती क्यालो केसले भन्दाखेरि ई माइनर यसले मेरो भोक प्यास भन्दाखेरि सी मेजर मेरो भोक प्यास सब लुट्यो भन्ने बेलामा पनि भन्दाखेरि जी मेजर म किन हो यसरी भन्दाखेरि ई माइनर सधैँ किन हो भन्ने बेलामा पनि म है भन्ने बेलामा पनि म भन्दाखेरि ई माइनर पनि म किन हो यसरी सधैँ